ल हेलो आई नमस्ते, फेरि पनि नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। ल अब कति बजी भन्दाखेरि अहिले चाहिँ 7:45 भएको छ होइन। अरूले अहिले भर्खर फोन गर्नुभएको थियो, फोन गराएको थियो भनौँ न। ऊ चाहिँ अहिले आज शनिबार अनुको नाम लिने हुन्न है तँलाई, है अनुको नाम लिने हुन्न है। अनु चाहिँ शनिबार चाहिँ सङ्कटा मन्दिर जान्छ, त्यहाँबाट चाहिँ यहाँ आएर जान्छु भनेको छ होइन। सो अब मैले के विचार गरेँ भन्दाखेरि चाहिँ खास आज भ्लग नबनाऊ भनेको, सानो प्राङ गरौँकै भने अलिकति हल्का दिमागमा आयो होइन। त्यो के भन्दाखेरि अब कति सक्सेस हुन्छ हुँदैन त्यो त थाहा छैन। कसै युकेको भिजा लाग्थ्यो, कसै पछि या तिहार पछि जान्छु भनेको थिएँ। सो अब यहाँ लगेज छ, त्यहाँ लगेज छ होइन, त्यो आउनु अगाडि अब अपरचोट जानु पऱ्यो भने लगेज सगेज प्याक गरे जस्तो गर्छु के भन्दो रहेछ हेरौँ त। नभनिकन म अब मिनिमम पनि 1-1.5 महिना बस्छु भन्छु के भन्दो रहेछ है त। ट्राई गरौँ कतिको सक्सेस हुन्छ। अनु बेला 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 सिक्री खोइ सिक्री सिक्री खोइ सिक्री भाल मतलब छैन ल। के भयो ल ल के भयो अहिले है अहिले ल ल ल आउँदैछ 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 के भयो भयो कि ल चुलाबस एकछिन चुलाबस एकछिन पक जान लागेको होइन एकछिन पक लगेज निकाल्छु एकछिन पक एकछिन एउटा लगेज अलरेडी यहाँ छ, एउटा उत्यो निकाल्छु होइन हेरौँ के हुन्छ अब। अनि पासपोर्ट पनि निकाल्नु पर्छ यता तल यहाँ यहाँ ल यहाँ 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 माथि बस्छ के भयो के भयो लेक्सिन है। पासपोर्ट पनि निकालौँ, त्यो लगेज चाहिँ निकाल्नुपर्छ। अब पासपोर्ट निकाल्छु अनि मोबाइल त अब फेरि लुकायो भने थाहा पाउँछ। अब आज चाहिँ गोप्रो युज गर्नुपर्छ, गोप्रो चाहिँ उतै कुनामा राख्छ, यहाँ राख्छ भने चाहिँ उसलाई थाहा छ होइन, यो टिभीमा त्यो हेर्न सक्छ। त्यसो त्यो कुनामा राख्छु अनि त्यसपछि पासपोर्ट निकाल्छु अनि मेरो पुरानो पासपोर्ट पनि छ त्यो पनि निकाल्छु। फेरि रिसमा साँच्चीकै पासपोर्ट या च्यातिदियो या चाहिँ काचोकुचो बनाइदियो भन्दा तनाव हुन्छ। अनि मेरो पुरानो पासपोर्ट पनि छ, पहिले सुरुमा त्यो भिजाको लागि त्यो देखाउँछु। अनि टिकट खोइ भन्दाखेरि अनि अर्को कुरा टिकट फेरि सबै कति बजे सबै चिज मिलाउनुपर्छ। यहाँ पुरानो फाइलमा यो डकुमेन्टहरू छ त्यो निकाल्छु, त्यो सबै सेटअप गरेर म आउँछु। त्यहाँ पूजा सकिसक्यो निस्किँदाको हुन्छ, त्यहाँदेखि आउनु मेन म्याक्सिमम् या मिनिमम 10 मिनट लाग्छ। त्यो उनीहरू फटाफट गर्नुपर्छ। यो गोप्रो, यो नयाँ पासपोर्ट, यो पुरानो पासपोर्ट, ब्याट्री सकिसकेन यार। '91 ठिक छ, ऊ त्यहाँ राख्छु म यसको पछाडि, यो राखेर यो राख्दाखेरि सब नदेख्ला। रुकौँ लुगाहरू अलरेडी यहाँ प्याक गरिसकेको छ होइन, पासपोर्ट यहाँ छ यसो राखौँ। ल आइसकेको छ होइन, हर्न बजाइरहेको छ, अब छिटो छिटो गर्नुपर्छ, के गर्ने थाहा छैन यार, तर जे अब देखा जाएको अन गर्छु। कसो छोडेर कस्तो कहाँ जानु एयरपोर्ट जानु कसको सामान हो र यो कस्तो के कसको सामान पुऱ्याउनु जानु लागि के भने मैले कुरा बुझिनँ। एयरपोर्ट जानु भने किन त नि बाहिर जानु के बाहिर कहाँ बाहिर You didn't ask me. मतलब
मलाई त के भन्नु भएन त अपर्झट भने सङ्कटा गइरहेको कहाँ कहाँ लाग भन्नु न यो कि तपाईँको लगेज हो र कसको धनी ऊ त्योबाट निकाल्नु बाँकी छ पोखरा जानला हो र भने त कमेडी नगर्नु है पानी दिनु न के खुल्लो किन कमेडी नगर्नु है उसँग कहाँ जानला युके जानला कसो पछाडि जानु भने होइन र होइन अब अपर्च्युनिटी बन्यो क्या प्रोग्राम अपर्च्युनिटी भनेर अनि म आएपछि भनिदिनु तपाईँ जानला भनेर भन्नु पर्दैन तँलाई सोधेर जानु पर्यो म कसलाई सोधेर जाने त युके जानला भने कस्तो यही अस्ति पाँच वर्ग छ कि म पोखरा जान्छु त टिकट यहीँ छ टिकट यहीँ छ युके जाने त मलाई थाहा छैन के अरे किन छोप्नु भयो मैले छोपे होइन कि यतिकै राखेको या अनि किन यस्तो भयो यस्तो गर्नु भयो त अप्ठ्यारो छ पानी पर्छ हानेर अनि तपाईँ त अनि फेरि दुबई जाने भन्नुहुन्छ फेरि युके जाने भन्नुहुन्छ तपाईँ के जानु पर्ने भयो क्या युके जानु पर्ने भयो अहिले कति साढे एघार बजीको फ्लाइट छ त्यही भएर पनि तँलाई मैले बोलाएको कि कुरा काटिस् क्या पानी खस खस आयो पर्दैन हरेक चिज सोधेर जानु पर्ने हो हरेक चिज सोधेर गर्नु पर्ने हो र नगर नगर त्यसै पनि यहाँ एकदम तनाव भइरहेको छ अलि अर्जेन्टमा जानुपर्ने भएकोले एक डेढ महिना जति म उतै हुन्छु होइन एक डेढ महिना उतै हुन्छु दसैँ पछि आउँछु कि म दसैँ पछि आउँछु म पनि चाहन्छु भने के कहाँ जान्छु सोध्नु पर्दैन भने तपाईँले अचम्म एक महिनाको लागि जान्छु रे अहिले जानला अरे के तपाईँ के मलाई मजाक गरे कि गर्नुभयो भने त मजाक गर तँलाई म जान्छु अस्ति युके भिजाको तँलाई थाहा छ होइन प्रोग्रामको लागि जानु भन्ने कुरा अनि तपाईँ दसैँ पछाडि जाने हो नि त दसैँ पछाडि जाने भनेको तर अहिले नै जानु दुबई चाहिँ जाने भन्दै हुँदैन साथीहरू अहिले जानुपर्ने भयो के युके म दसैँ सकेर आउँछु त्यो लगेज चाहिँ लग्जरी हुनु पर्ने थियो त्यो ब्याग कहाँ छ त्यो के अरे मेसेज ल्यायो त त्यति कल्लिङ गराएको सपन गरेको छ त्यति मेरो हात चाहिँ किन यसरी हटाएर भने कि तपाईँ कोसँग जान्ला हो र कस्तो कोसँग हो कोसँग जान्ला हो मतलब किन मलाई तपाईँ कस्तो स्ट्रेन्जर जस्तो लागिरहेछ स्ट्रेन्जर अन्त अनौठो अर्कै मान्छे जस्तो लागिरहेछ कि हात हटाएर हदसम्म भन्नु पनि छैन तपाईँलाई के मजाक लागिरहेछ क्या सबै कुराहरू जहाँ फेरि फर्केर आउनु पर्दैन नि मसँग बोल्नु पर्दैन फेरि के अरे त्यहाँ चिसो हुन्छ भने ज्याकेटै ज्याकेट राखेको छु अलि एयरपोर्टमा जाँदाखेरि त्यतिकै जाने होइन कम्फोर्टेबल हुन्छ नि त अनि त्यहाँ गएर अनि ट्राउजर लाएर चेन ट्राउजर लाएर गर्छु त्यो निकाल्नुपर्छ त्यस त्यो चाहिँ ह्यान्ड क्यारी गर्छु त्यही हो के हिम्मत छ त्यो पासपोर्ट च्याट ल्याउनु हिम्मत छ कि छैन एक महिना नबोल्नु न त मसँग झन् आनन्द भयो नि त मलाई हात नचल ओए हात नचल झन् आनन्द भयो अरे तर कसँग जान्ला भन्नु एक्लै जान्ला एक्लै
ट्याक्सी मगाएको छ म पुऱ्याउन जान्छु कस्तो कहाँ जान्छु युकेमा गएर रेकर्ड गर्छु होइन त्यहाँ गएर भिडियो गरेर के त युके भनेर अन्त गएर गर्नुभयो भने युके र त अर्को अन्त देश थाहा हुन्छ नि त चाहिँ नचाहिने कुरा न त चाहिँ के बट्टमा घर जा म एयरपोर्ट पुगेर फोन गर्छु तपाईँले घर जा भन्दा जाने यहाँ आइज भन्दा आउने चुप्लाएर बस भन्दा चुप लाग्ने एयरपोर्ट सुटिङ छ होइन मैले सोधेँ केही सोधेँ तेरो बारे मैले भने नि होइन मैले पनि भने जान्नको फोनमा भन्नुपर्छ न त के अरे उता सँगै जान्छ अब अति भइसक्यो अहिले त थुत्रो नचलाउनु है धेरै मलाई इरिटेट भइसक्यो यस्तै मेरो बोली मान्छेले इरिटेट मेरो भित्रबाट त्यो के अरे अस्ति काम लागेको छ यो आफै निकाल्नु यत्रो त प्याक गरिसक्नु भयो त्यति निकाल्नु मलाई बोलाउनुपर्छ जान्छ मतलब जहाँ म एयरपोर्ट अहिले प्याकिङ स्याकिङ गर्नु छ मेरो अहिले म एयरपोर्ट पुगेर फोन गर्छु घर पुगेर फोन गर जान्छ जा अहिले प्याकिङ गर्नु छ क्या मेरो तिन घन्टा अगाडि पुग्नुपर्छ ओहो सुजो राखेको छ नि मैले सुजो राख्नुपर्ने मैले ज्याकेटमा राखेको छु राखेको हुन्थ्यो नि त्यहाँभित्र कि म उतै सर्ने हो र के थाहा तपाईँको चालामा मतलब त्यतै बस्ने जस्तो बुझाएर मलाई ए कहीँ नगए जस्तो कुरा न के भयो घाँटी खस भइरहेको छ खोप ल्याएर चिसो पानी खाएर ल जा अहिले त जा म अहिले फोनमा कुरा गर्छु नचाहिँ हेरौँ त ठिकै यो के त डकुमेन्ट यी टिकट के भयो कस्तो कहिले घर जा घर जा घर जा खै उल्टो जाने टेन्सन हुन्छ मान्छे यहाँ जानलाई टेन्सन भइरहेको छ भनिरहेको छु त जानलाई के त तपाईँ बुर्को उफ्रिरहनु भएको छ त जानलाई अनि प्याकिङ स्याकिङ गरेर ए जान्छ बडी बडी गर्नु भएर जा यहाँ स्कुटी अनि तपाईँ अनि हिजो पनि राम्रोसँग कुरा भएको थियो भेट भएको थियो तपाईँले भन्नु त भएन त अनि टिकट अहिले अपर्चट पर्यो के यार अपर्चट के पर्यो जानै पर्ने भयो खोइ म यतिकै त बसिरहेको छु म हेर्नु नि यतिकै जानु हो क्या एयरपोर्ट गऱ्यो अनि एक महिना चाहिँ के गरेर बस्ने भाँडा माझेर बस्ने त्यहाँ मलाई इरिटेट नगराउनु है इरिटेट नगराउनु के काम छ मलाई भन्नै नहुने काम त होइन भन्नुपर्ने प्रोग्राम छ कि एक महिनाको प्रोग्राम हुन्छ एउटा फेस्टिभलको लागि जाँदैछु कि भर्खर खाजा खा अहिले जा अहिले अहिले जा म भनेको अहिले जा रे अहिले जा रे लेट भइसक्यो कि मलाई लेट भइसक्यो लगेज निकाल्नु हुन्छ अब यहाँ अलिक क्रिमहरू राख्नु पर्ने थियो तर उतै किन्छु म चाहिँ एक महिना के गरेर बस्ने नाचेर बस आई मिन कस्तो के भन्नु खोजे कि भन्नु खोजे कि अनि तपाईँ त्यत्रो प्लानिङ गर्नु भएन दसैँ मनाएर मलाई हरेक चिज तँलाई सोधेर गरिरहेको छैन मैले गर्नु पनि परेको छैन बुझिस् कसलाई सोधेर गर्नु त सोध्ने मान्छे छ भन्ने मान्छे छ ए त्यति कसलाई सोध्ने त अनावश्यक कुरा न अनावश्यक कुरा न
म एक डेढ घन्टा आइबस्छु मैले आउनु ह्याङ भयो क्या साह्रै नेपालमा बसेर अति भइसक्यो यार कहिले के कहिले के कहिले के त्यस्तो मिल्ने हो त म दुई तिन महिना बस्थेँ होला म खास आउनै मन छैन के त बस्नु त नि कस्तो कुराहरू छ म बिना त खानै नरुच्नु त होइन होला नि त यसो गर्नु बरु त्यहाँ के गर्नु म त्यहाँ सेटल भयो नि तँलाई त्यहाँ घुमाउँछु के गर त्यहाँ मिल्यो भने औषधि मिल्यो भने तँलाई बोलाउँछु कि म है सकबाट म दसैँ पछि आउने ट्राई गर्छु भएन म तँलाई त्यहीँ बोलाउँछु फुलै फुल छ मन्दिर गएर देखाउनु पर्ने हो तँलाई भनेर भन्नु पनि भन्नु अहिले म जाँदाखेरि मेरो मुड अफ नहरायो हुनु लगेजमा बस त्यहाँ तपाईँसँग जान्छु भने होइन कहाँ जहाँ पनि जान्छु नि अहिले जा अहिले किन जानु भोलि जानु त नि म जान्छु भने यो चाहिँ के हो त 11:30 बजे हो क्या यार 9 बजिसक्यो यार 3 घन्टा अगाडि जानुपर्छ 3 घन्टा अगाडि जानुपर्छ होइन 9 बजिसक्यो 9:10 त जान टेन्सन नदे मलाई म त घर जा भने क्या घर जा खाना साना खाएको म एयरपोर्टबाट फोन गर्छु भिडियो कल गर्छु भनेर जाने भएपछि तपाईँ जान्छु कि जानु मलाई किन भिडियो कल गर्नु पर्यो गर्दैन त जानु त यहाँबाट जा भने मतलब घर जा भने के घर जा पो लेट भइसक्यो 9 बजिसक्यो घर जा पो भने कस्तो जा भने म किन पाउँथे कुरा गरेर क्या मसँग तपाईँ चाहिँ फ्रिजमा चिसो पानी छ खाजा हामी चिसो पानी खा अनि त्यसपछि म जाँदा म एउटा टेन्सन मात्रै इच्छा होला क्या अनि दसैँको सपिङ गर्न जाने के गर्ने के गर्ने भन्नु हो त्यही गर्नु पर्छ म जान लागेको भयो जान्छ अब त्यस्तै अर्जेन्ट काम पऱ्यो क्या अर्जेन्ट काम पऱ्यो भने हो सोध्नु खोज्नु पर्दैन तपाईँले आफ्नो मन लागि गरेर किन मतलब गर्ने अरू छ र छ ल जा 7, 8, 9, 10 मलाई इरिटेट भइसक्यो है न नगर्नु है मलाई भन्नु पर्छ पर्दैन तपाईँले भन्नु ल होइन एक्चुअली भन्नु त पर्छ दुई तिन दिन अगाडि तपाईँले भन्नुहुन्थ्यो नि त मलाई म यहाँसम्म लाग्यो तपाईँले कहिले मैले कहीँ जानलाई रोकेछु भने क्या यहाँ जान त्यहाँ जान कहिले रोकेछु तपाईँ जहिले पनि घुमेर आउनु जानु फ्रेस हुनु भनेर पठाउँछु नि मैले होइन अब अहिलेको अहिले यो के जाने एक महिना बस्ने रे मतलब इमर्जेन्सीमा काट्यो क्या टिकट यार अहिले बेकार बेकार हाम्रो झगडा पर्छ अलिक बुढो खोज्छ तेरो पनि मेरो पनि होइन जा त घर जा म अलिक गर्छु है साथी पनि आउँदा होला क्या है म त च्याट दिन्छु यो पासपोर्ट यस्तो
एमआरपी हो थाहा छ नि यसलाई स्क्यान गर्नुपर्छ कस्तो बिहेभ भने यार मेरो मर्जी जहाँसुकै जाउँ यार हो नि अब नचलाइरहनु अबदेखि हात लगाउने होइन मेरो पासवर्डमा भन्ने छु के अरे हात लगाउनु होइन के हुन्छ हात लगाउने होइन मैले झन् त्यस्तो गरेँ भने झन् गर्नु मन लाग्छ मलाई मैले कि त राम्रोसँग मुखले बोल्नु पर्थ्यो यस्तो त उस्तो खैलाउनु तपाईँको त म ट्यान्ट्रम सबै निकाल्थ्यो खैलाउनु म भन्छु एउटा हुन्छ म एउटा हुन्छ अर्को डेट हो यार मूर्ख ओइ ओइ के राम्रोसँग हेर्दा ओरिजिनल पासवर्ड यहाँ छ ओइ हाम्रो यो आखिर कुचारै छोडिस मलाई जानलाई प्रब्लम होइन क्या मलाई तपाईँले गरेको बिहेभको प्रब्लम हो क्या तपाईँ एक्कासी जहाँ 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 म जान लाग म एक महिना बस्नु लाग्छ त निस्किरे यो रे त्यो रे एउटा हुन्छ नि टिभीको डान्स नगरी भन्दा प्राङ गर्न खोजेको तर त भएको भएन थाहा छ नि भएको भएन भएन जस्तो लाग्यो होइन यो पुरानो पासवर्ड हो हेरे अघि यो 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 के अरे कभर भएको र कभर नभएको पासवर्ड पनि चिन्न सकिन्छ है यति पनि थाहा छैन यो पासवर्ड हेर्छ यत्रो पाल छ यहाँ किन राखेँ थाहा छैन प्राङ्कै यसो सधैँ ऊ क्यामरा राखेरै गर्नुपर्छ म अलिया छ कस्तो प्राङ प्राङ भने के तैँले त्यो रियाक्सन कस्तो आउँछ पो हेर्नु खोजेर प्राङ प्राङ ल गर्दा अब ओए ओए पनि त्यहाँ छ त्यहाँ पनि त्यहाँ छ गोब्रो गोब्रो त्यहाँ छ आज घाँटीमा खाप्प भयो बोल्दाखेरि खाप्प भएर के छ जाकेटहरू त्यत्तिकै राखिरहेको कराउँछ नि पहिला आइयो होइन के अनुहार त आज बिना मेकअप त ठिकै छ त्यति पनि थाहा छैन प्लास्टिकमा भएको नभएको अनि यो अरूको फाइल हो त्यो पनि हेरेन अनि के हो यस्तो फुल माधवजी के भयो टाउको दुख्यो के अरे पल्लिसम्म तँ आएर यस्तो भन्दाखेरि ऊ त्यहाँ हेरिरहेको थिएस् नि तर प्राङ्क हो कि भनेर त त्यस्तो लागेको लागेन रुम लाग
होइन पहिला त जिस्के हात पनि जिस्किनुहुन्छ केही पनि सिरियस कुरा गर्नुहुन्न नि त अन्त पासपोर्ट र त्यो ऊ देखेपछि चाहिँ हो कि जस्तो लाग्यो अनि तपाईँ यसरी नै जानुहुन्छ नि जहिले नै रातिको फ्लाइट हुन्छ दुबई कता कता अस्ट्रेलिया कता कता जानुभयो भने यसरी जानुभएको थियो अनि नपर्छ जानला हो कि ल जानलाको त जानलाको अनि एक महिनाको लागि जानला अरे अनि ल जा घर जा म कुरा गर्छु भरे अनि त्यस्तो मलाई मन परेन नि त कि त छोड्न यिन भन्नु पर्यो यसो यस्तो भयो यसो यस्तो गर्नु पऱ्यो अनि थाहा ठाडो बोलेर मलाई त्यो निस्कि निस्कि जा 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 भनेको त मन परेन नि त तपाईँ त्यसो त कुरा गर्नुहुन्न खास के हो भन्दाखेरि दिनभरि जस्तो दिनभरि घरै बसिरहेको थिएँ आज पानी पर्ला पर्ला जस्तो अन्त अघि मन्दिर जान्छु भने नि त त्यसो त्यहाँ आएर यहाँ आउँछु भने यसो सोचेँ के गरौँ के गरौँ भने प्राङ्क गरौँ कि भन्ने चाहिँ मनमा आएर गरेको तर घाँटी सुकेर नि दिउँसोरी चिसो पानी खाएर घाँटी सुकेर तनाव भयो नि त्यस रमाइलो हो भएन ल अब यो मलाई केही भन्नु आएन ल सो अब आफै भन्नु तपाईँलाई रमाइलो लाग्यो भने डु लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब यति भन्दै बाबाई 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 भाइ अन्त ढडमा हन्ने काम नहोर त्यो म भाइ